अब भने म अध्यक्षको आज्ञाले बाँकी कार्यक्रमहरूलाई निरन्तरता दिने अनुमति माग्दछु। कार्यक्रम सञ्चालनको क्रममा हामी अब भने राष्ट्रिय गान र राष्ट्रिय झण्डाको सम्मानका लागि उपस्थित आदरणीय प्रमुख अतिथि अध्यक्षज्यूहरू लगायत सम्पूर्णलाई राष्ट्रिय गान वाचन तथा राष्ट्रिय गान सहभागिताका लागि यहाँहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। विकास र सुशासनको लहर वार्षिक समीक्षा बैठक आम 2077-78 आयोजक नलगाड नगरपालिका दल्ली जाजरकोट मिति 78-14। अर्धवार्षिक समीक्षा बैठक आर्थिक वर्ष 2078-79 आयोजक नलगाड नगरपालिका दल्ली जाजरकोट 5 का आदरणीय वडा अध्यक्ष केशव प्रसाद शर्माज्यूलाई म अनुरोध गर्न चाहन्छु। त्यसैगरी वडा नम्बर 6 का आदरणीय वडा अध्यक्ष पूर्ण बहादुर खड्काज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी वडा नम्बर 7 का आदरणीय वडा अध्यक्ष अर्जुन बहादुर सिंहज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। त्यसैगरी वडा नम्बर 8 का आदरणीय वडा अध्यक्ष गोविन्द बहादुर साईज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि नम्र अनुरोध गर्न चाहन्छु। त्यसैगरी वडा नम्बर 9 का आदरणीय वडा अध्यक्ष विष्णु विगज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी वडा नम्बर 10 का आदरणीय वडा अध्यक्ष भद्रबहादुर ध्यारज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी वडा नम्बर 11 का आदरणीय वडा अध्यक्ष जित बहादुर मल्लज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी वडा नम्बर 12 का आदरणीय वडा अध्यक्ष लालबहादुर खत्रीज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। त्यसैगरी वडा नम्बर 13 का आदरणीय वडा अध्यक्ष नरेन्द्र शाहीज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथि आसन ग्रहणको क्रममा हामीले निमन्त्रणा गरेर यहाँ पाल्नुहुने आदरणीय पत्रकारहरूको टिम मध्येबाट माउन्टेन टेलिभिजनमा आबद्ध बिजनेस प्लस टेलिभिजनमा आबद्ध विभिन्न टेलिभिजन कर्मी आदरणीय व्यक्तित्व कुशल दलामीज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। हामीले के कति काम गरेका छौँ र त्यो कामको प्रतिफलको अवस्था के छ, प्रगतिको अवस्था के छ र हाम्रो लक्ष्यमा हामी पुग्न सफल भएका छौँ कि छैनौँ आदि इत्यादि कुराको हामीले समीक्षा गर्नु जरुरी हुन्छ। तसर्थ जुनसुकै कार्यक्रम पनि हामीले पछाडि फर्केर हेरेर त्यसको समीक्षा गरेर त्यसबाट विभिन्न समस्याहरू आइपर्छन्, काम गर्ने बेला विभिन्न चुनौतीहरू आइपर्छन्। त्यो चुनौती र समस्याहरूलाई हामीले समाधान गर्नको निम्ति त्यसको सामना गर्नको निम्ति हामीले त्यसको गहन ढङ्गले चाहिँ समीक्षा गर्न जरुरी हुन्छ। तसर्थ नलगाड नगरपालिकाले आर्थिक वर्ष 2077-78 मा गरेका वार्षिक गतिविधिहरूको समग्र हामी समीक्षाको कार्यक्रम आयोजना गरेका हौँ र हामीले यो समीक्षात्मक कार्यक्रममा अलिकति समय 2 दिन 3 दिनसम्म जाला। हाम्रो सेड्युलले 3 दिनसम्मको हामीले सेड्युल तयार गरेका छौँ। विषयमा समीक्षात्मक एउटा बैठक हो। यसमा हामीले गरेका कामहरू यहाँहरूको बिचमा प्रस्तुत गर्नेछौँ र यहाँहरूले यो समीक्षाबाट कतिपय कुरा के हुन्छ त भन्दा निरन्तर कामहरू भइरहेका हुन्छन् तर यसको जानकारी सबै समुदाय स्तरसम्म पुगेको पनि हुँदैन, हामी सबै जानकार पनि हुँदैनौँ। तसर्थ यो समीक्षाले हामीले गरेका कामहरूको बारेमा जानकारी गराउँछ भने समस्या र चुनौतीको विषयमा छलफल गर्ने एउटा अवसर प्रदान गर्छ, जसबाट हामीले के गर्न सक्छौँ त भन्दा विगतमा हामीले कतिको कार्यक्रमबाट सफलता हात पाइरहेका छौँ अथवा हाम्रा गतिविधि कसरी सञ्चालन भएका छन् भन्ने कुराको एउटा लेखाजोखा गर्नलाई महत्त्वपूर्ण योगदान पुर्याउँछ भने र हामीले गर्दाखेरि समस्या त आइपर्छन्, चुनौतीहरू आइपर्छन् काम गर्दै गर्दा,
त्यसबाट हामीले कतिसम्म प्रतिफल हात पारेका छौँ र यदि हामीलाई हाम्रो उद्देश्यमा पुग्नको निम्ति अलिकति समस्या छ अथवा चाहिँ हामीले उद्देश्य चुन्न सक्ने अवस्था छैन, अलिकति केही कमी कमजोरी छ भने यहाँहरूको बिचबाट हामीले केही सल्लाह सुझावको पनि अपेक्षा गरेका छौँ र त्यो महत्त्वपूर्ण सल्लाह सुझावले भोलिको दिनमा हाम्रो नलगाड नगरपालिकालाई साँच्चैकै समृद्ध नगरपालिकाको रूपमा अगाडि विकास गर्नको निम्ति अत्यन्त महत्त्वपूर्ण सहयोग हुने हुनाले हामीले यस समीक्षात्मक कार्यक्रमको आयोजना गरेका हौँ। प्रतिबद्धता गर्नेछौँ। यस अर्थमा पनि यो कार्यक्रम महत्त्वपूर्ण रहेको छ। यही सन्दर्भमा हामी नलगाड नगरपालिकाभित्र रहेका सम्पूर्ण वडा कार्यालयहरू, नलगाड नगरपालिकाभित्रका विषयका शाखाहरू र नलगाड नगरपालिकाभित्रका स्वास्थ्य संस्थाहरू तथा सबै हामी नलगाड नगरपालिकाका आन्तरिक शाखाबाट भएका सम्पूर्ण कामहरूलाई यो कार्यक्रमको सेड्युल अवधिभर सेड्युलमा उल्लेख गरिए बमोजिम यहाँहरूको बिचमा प्रस्तुति गर्नेछौँ। त्यो प्रस्तुति गरिसकेपछि यहाँहरूलाई लागेका हुनुपर्ने कुरा र भएका कुराहरूको समीक्षा यहाँहरूले रिपोर्ट गर्नुहोला मैले अनुरोध गरेँ। अब भने म विलम्ब नगरिकन अध्यक्षको आज्ञाले बाँकी कार्यक्रमहरूलाई अगाडि बढाउन गइरहेको छु। नलगाड नगरपालिका वडा नम्बर 1 को कार्यालयबाट भएका सम्पूर्ण कामहरूको प्रगति समीक्षा प्रस्तुतिका लागि म नलगाड नगरपालिका वार्ड नम्बर 1 का आदरणीय अध्यक्षजीलाई सहजीकरण सहित कार्यक्रम प्रस्तुतिका लागि कामहरू स्थानीय सरकारले दिएका सेवाहरू को बारेमा अलिकति स्लाइड मार्फत पनि देखाउन खोजिरहेको छु र त्यहाँ त्यसपछि छुटेका केही हामी यो मैले मुखले यहाँबाट पनि प्रस्तुत गर्नेछु। भान्सारा मोहनको स्याला खानेपानी निर्माण योजना खानेपानी अब 2टा मात्रै छन्, हामीले गर्न त 21-22वटा खानेपानीहरू बनाएको छौँ। स्थानीय सडकहरूमा यहाँ त अब यो बैरिताला नापानी चिउरी सडक सरसफाइ योजना छ। सडक पनि हामीले पाली कल्प चिउरीमा अब सबैमा सडक सञ्जाल जोडेका छौँ। त्यो प्रावि जुरेलीको 2 भवन निर्माण, सिद्धसाईपारी प्राविमा सुधारिएको खाजाघर तथा सुधारिएको खाजाघर निर्माण, सुविधायुक्त टोयलेट पनि भएको छ त्यहाँ। अनि कृषि कार्यमा पनि सुधार आएको छ। पशुपालनमा केही सुधार भएको छ। जनताको जीवनस्तरमा सकारात्मक परिवर्तन र सुधार भएको पाइन्छ। 2 हो। यहाँ चाहिँ जनसङ्ख्या 1816 रहेको छ। यसको ऐतिहासिक पृष्ठभूमि हेर्नुपर्दा चाहिँ हाम्रो डाँडामा चाहिँ मानव बस्ती बस्यो हुनाले पहिला डाँडाको गाउँ भन्दाखेरि चाहिँ चाबीमा डाँडाको गाविस भनेको र गाविसको 4 र 5 नम्बर वडा मिलेर अहिले नलगाड नगरपालिका 2 बनेको सचम रहेको हुनाले यस क्षेत्रलाई रिजा नामाकरण गरी चिनिन थाल्यो। यसरी रिजाली मगर भन्दा तत्कालीन समयमा राखिएको गाउँको नाम नै हालाएर रिजा नामाकरण भएको हो भन्ने जनविश्वास रहेको र सोही अनुसार यस गाउँको नामबाट 2018 सालदेखि गाडीगाउँ पञ्चायत, 47 सालदेखि गाडीगाउँ गाविस समिति हुँदै नेपाली संविधान 2072 बमोजिम 2073 साल फागुनदेखि स्थानीय सरकारको रूपमा नलगाड नगरपालिका अन्तर्गत 2 नम्बर वडाको केन्द्रपुरमा सञ्चालनमा रहेको छ। यसमा जनसङ्ख्या जम्मा घरधुर 350 रहेको र वडामा 2068 को जनगणना अनुसार 1816 जनसङ्ख्या रहेको छ, जसमध्ये ब्राह्मण जातिको मुख्य बाहुल्यता भएको र अन्य जातिमा क्षेत्रीय, दलित र जनजाति जातिको बसोबास रहेको छ। शिक्षा हाम्रो वडामा चाहिँ एउटा बाल विकास केन्द्र छ, एउटा प्राथमिक विद्यालय छ, एउटा आधारभूत विद्यालय छ भने निजी विद्यालय चाहिँ छैन। स्वास्थ्यमा एउटा स्वास्थ्य चौकी रहेको छ, गाउँ स्वास्थ्य चौकी। राष्ट्रिय अभियानले सफलता पाएको क्षेत्रहरू चाहिँ हाम्रो खुला दिशामुक्त क्षेत्र 2069 साल वैशाख 1 गते घोषणा गरिएको थियो 2 नम्बर वडालाई। पहिला डाँडागाउँ गाविस हुँदै गाविस नै घोषणा गरेको थियो। हामीले गरेको मुख्य निर्णय भनेको वडा कार्यालयको लागि भवन निर्माण हुन सकिरहेको थिएन। वडाको भवन निर्माणलाई जग्गाको प्राप्तिको लागि हामीले एउटा मुख्य निर्णय गरेको थियौँ। एउटा त्यो थियो। एउटा नम्बर 2 भर्खर मात्र खोलेको कृषि सडकको नजिक रहेका ढुङ्गाहरू झिकेको पाइएकोले उक्त कार्यले बाटो कमजोर बग्ने खतरा भएकोले आगामी दिनमा यस्ता कार्य नगर्नको लागि सूचना प्रकाशन गर्ने र त्यस्ता कार्य गरेको पाइमा रु1000 देखि रु5000 जरिवाना गर्ने निर्णय सर्वसम्मतिले पारित गरेको थियो।
त्यसै गरी कैलादेखि बाँसकुटी कट्की सडक 5.5 किलोमिटर निर्माण गरिएको छ। त्यसमा पनि हामी सवारी साधन जीप र हलुका सवारी साधनहरू बुढाइरहेका छौँ। त्यसै गरी पाँचकाटिया किटिनी नेटिनेक सडक 8.5 किलोमिटर यो ट्र्याक खोलिएको छ। पाँचकाटियादेखि अहिले हाम्रो 3 नम्बर वडाको तारे पातलसम्म सवारी साधन सञ्चालनमा रहन्छन्, यो हलुका जीपहरू सञ्चालनमा रहन्छन् होइन। त्यसै गरी अर्को हाम्रो सडक निर्माणमा किटिनी करुवा सानावन यो 8.5 किलोमिटर छ। अहिले हामीले त्यसमा टट्टा चाउल चौर यो 4 किलोमिटर सडक निर्माण कार्य सम्पन्न भएको छ। त्यसै गरी यस वडाको लोहारखेतमा प्याज पकेट क्षेत्र बनाउन प्याज खेती सुरु गरिएको छ। त्यसै गरी लोहारखेतमा रेनबो ट्राउट माछा पालन पोखरी निर्माण गरेर माछा पालन सुरु गरिएको छ। यो प्रदेश सरकारको 10 लाख लगानीमा यो माछा पालन सुरु गरिएको छ र यस वर्ष प्रदेश सरकारको लगानीमा थप 3 लाखको त्यसमा घेराबार निर्माण गरिएको छ। त्यसै गरी कृषितर्फ प्रदेश सरकारको 18 लाख लागतमा 3 नम्बर वडाभरि सुन्तला खेती विस्तार अघिल्लो वर्ष यो अब सरकारको लागतमा झन्डै 18 लाख 15 लाख अनुदान र 3 लाख बराबरको श्रमदानमा 18 लाखको पक्की सिँचाइ कुलो निर्माण गरिएको छ। खानेपानी तथा सिँचाइतर्फ भूमि आग्राचौर मोहालभई सालावनदेखि टट्टा करुवासम्म 7 लाखको खानेपानी निर्माण 20 लाखको प्रदेश सरकारको लागत अनुमानमा यो तुसानेखुरी मोहालभई कट्कीसम्मको खानेपानी आयोजना सम्पन्न गरिएको छ। त्यसै गरी सुरक्षित आवासतर्फ अब 2077-78 मा 7 गरीब घर परिवारलाई सुरक्षित टिनको छाना 7 घरलाई सम्पन्न गरिएको छ। सबै वडाहरूमा कहाँ पुगिसक्यो, यो हाम्रो नगर सरकारको प्रमुख काम हो। त्यसैले हामीले 4 नम्बर वडाले गरेका केही कामहरू यहाँसँग प्रस्तुत गर्दछु। केही त आफूले गरेका कामहरू आफूले गर्दैछन्, त्यही पनि कागज पनि हेरौँला। स्वास्थ्यतिर हामीले 4 वटा भवन बनाएका छौँ। एउटा नगरपालिकाको अनुदानमा, एउटा यानारियन गैर आवश्यक नेपालीको सहयोगको अनुदानमा, एउटा अर्को फेरि नगरपालिकाकै अनुदानमा र एउटा केयर नेपालको अनुदानमा प्रत्येक सेन्टर स्वास्थ्यतर्फ। शिक्षातर्फ हामीले जनता प्राप्ति पिपल चौरमा 1 करोड 23 लाख जति होला त्यो भवन पक्की भवन बनाएको छ। विशेष स्रोत कक्षा सञ्चालन छ, त्यसको भविष्यमा माविसम्म ल्याउने जमर्को गरेका छौँ। त्यस्तै ज्ञानदेव प्राविधिक वायुकलामा पक्की भवन निर्माण भएको छ करिब 20 लाखको लागतमा। त्यस्तै 16,80,000 हिमालय प्राविधिक भाषामा पक्की भवन निर्माण भएको छ। त्यसै गरी अगाडि सुरु भए पनि हामीले भानुभक्त माविको 8 कोठे पक्की भवन निर्माण भएको छ। भर्खरै अहिले प्रदेश सरकारको मुख्यमन्त्री कार्यक्रम अन्तर्गतको जनजागरण प्राविधिक मान्छौरमा 18,35,000 को पक्की भवनको सुरुवात भइसकेको छ। र यस्तै गरी रामभक्त प्राविधिक औलमा 15 लाखको घेराबार निर्माण भएको छ। र यसै गरी शिक्षातर्फ हामीले ज्ञानदेव प्राविधिक वायुकलामा घेराबार फिल्ड निर्माण गरेका छौँ र विभिन्न विद्यालयहरूमा शौचालय निर्माण गरेका छौँ। र हामीले विशेष त यहाँहरूको सबैको सहयोगमा नगरपालिका विशेष पहलमा हामीले एउटा विशेष स्रोत कक्षा सञ्चालन गरेर यो नगरकै अथवा जिल्लाकै भनौँ एउटा नमुना काम गरेका छौँ। त्यहाँ अहिले विभिन्न वार्डबाट आएका अपाङ्ग विद्यार्थी भाइ बहिनीहरूले अवश्य रूपमा शिक्षा आर्जन गरिराखेका छन्। यो सबैको हाम्रो विशेष योगदान हो। यसमा हाम्रो यो नगरपालिकाले विशेष योगदान दिएको छ, यो सबैको गर्वको कुरा हो। अब त्यसपछि खानेपानीतर्फ हामीले एक गरी एक धारा नमुना बस्तीमा प्रयोग गरेका छौँ अथवा निर्माण गरेका छौँ। त्यस्तै गरी साबीको 5 नम्बर वायुकलामा हामीले खानेपानी निर्माण गरेका छौँ। त्यसै गरी माझगाउँ खानेपानी हामीले निर्माण गरेका छौँ। त्यस्तै गरी हामीले स्वास्थ्य अथवा माविमा पनि हामीले खानेपानी निर्माण गर्ने प्रक्रियामा छौँ, सफल भएका छौँ। त्यसै गरी 4 नम्बर वडाभरि बाल्य जमर्कोले हामीले पुतुबाट सामान ढुवानी गरी हामी 4 नम्बर वडामा 2 वटा ट्रान्सफर्मर हामीले ट्रान्सफर्मर जोडेका छौँ। हामीले जिल्ला प्राविधिक कार्यालय प्रमुखले लिएर पनि हामीले उहाँलाई चेक गराउँदा ओके गरिसकेका छौँ। तत्काल हाम्रो त्योमा हाम्रो 4 नम्बर वडाभरि केन्द्रले पाल्ने प्रक्रियामा अगाडि छ।
हामीले अहिलेसम्म 4वटा वडाका कामहरूलाई संक्षिप्तमा यहाँहरूको बिचमा सुनायौँ र ती कामहरूको प्रगति को विषयमा र भएका कामहरूको विषयमा यहाँहरूको केही जिज्ञासा उत्तर दिन लायक जिज्ञासा छ भने हामी सम्बन्धित उत्तरदायी व्यक्ति र पक्षबाट यहाँलाई उत्तर दिन कोसिस गर्नेछौँ र यहाँहरूका सुझाव छन् भने हामी सम्बन्धित व्यक्तिले सम्बन्धित शाखाले यहाँहरूका सल्लाहहरू यहाँहरूका सुझावहरू टिपोट गरेर भोलिका दिनमा हामी ती सुझावहरूलाई कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्नेछौँ। वडा नम्बर 1 देखि 4 नम्बरसम्मको प्रस्तुतिलाई हेर्दाखेरि अत्यन्तै सुन्दर ढङ्गले आफ्नो विषयवस्तुहरू पनि राख्नु भएको छ। ऐतिहासिक पृष्ठभूमिहरू, नामाकरणदेखि लिएर म्यापदेखि लिएर सबै कुराहरू जो आएको छ यो एउटा आफैमा राम्रो छ। तर पनि मलाई कस्तो लाग्यो भने विषयवस्तुहरू समेटिने सन्दर्भमा आउँदाखेरि अलिकति पूर्वाधार विकासका क्षेत्रहरू मात्रै समेटियो कि भन्ने मलाई लागिराखेको छ। खास गरी हाम्रो समीक्षामा आउनुपर्ने विषयवस्तुहरू सम्पूर्ण जस्तो हाम्रा सबै विषयहरू जो छन् विषयगत शाखाबाट प्रभाव हुने सेवाहरू त्यसको अलिकति के थियो त हामीले जस्तो मानव शिक्षाका क्षेत्रमा आउँदाखेरि हामी अहिलेसम्म शैक्षिक हिसाबले कहाँ थियौँ र आज हामी कहाँ आइपुगेका छौँ। त्यस्तै गरी स्वास्थ्यको हिसाबले होला, त्यस्तै अरू सामाजिक सुरक्षा सामाजिक विकासका विषयवस्तुहरू पनि त्यसको समेटिनु पर्थ्यो भन्ने एउटा भनाइ छ। र मलाई लाग्यो त्यो विषयहरू आउन अब भनौँ न अब आउने वडाका प्रस्तुतिहरूमा ती विषयहरू समेटिन सक्यो भने अझै राम्रो होला। किनभने तथ्याङ्कहरू अहिले खोज्नुपर्ने, काफीमा टिक्नुपर्ने, हैरान हुनुपर्ने, ओसिलो हुनुपर्ने जुन स्थिति क्षेत्रमा भएको छ यसले गर्दाखेरि हाम्रा रेकर्डहरूको व्यवस्थापन भएन कि एउटा कुरा। अर्को कुरा निजी काममा अहिले बढी व्यतीत गऱ्यौँ कि हाम्रो तयारीका कामहरू गर्दाखेरि यत्रो कार्यक्रममा आइपुग्दाखेरि हामी यही तयारीमा जुटिराखेका अरू गरिराखेका हुँदाखेरि हाम्रो पूर्व तयारीहरूमा हामीले सबै कुरा यहाँ प्रस्तुत गर्न नसकेका हौँ कि किनभने काम त धेरै भएका छन्। हाम्रै आँखाले हामीले नै देखेका कुराहरू पनि धेरै छन्। त्यो धेरै कुराहरू पनि यहाँ समावेश नहुँदाखेरि अलिकति त्यस्तो अलि तयारीका कामहरूलाई अलि मजबुत अलि बलियो बनाउनु पर्ने हो। यो अवधिमा हामीले यो हाम्रो नगरलाई यो मैले भने जस्तो र सेवा प्रवाह र हामीले सिंहदरबारको अधिकार र विकास निर्माणमा हामीले कतिको आफ्ना वडाहरूलाई अथवा हाम्रो यो हाम्रो नगरवासीलाई कति दिन सक्यौँ त्यो पनि एउटा समीक्षाको विषय पहिला पनि हुनु पर्थ्यो। तर अलिकति त्यो पहिला भएको मैले पाइनँ। अहिले जुन भयो अहिले भएको छ त्यसको लागि म यो नगरपालिकालाई धन्यवाद दिन चाहन्छु। र भर्खरै अहिले के प्रस्तुत भयो भने 1 देखि लगभग 4 प्रस्तुत भयो र सो प्रस्तुतमा प्रत्येक वडाले मैले भने जस्तो सेवा प्रवाह र विकास निर्माणमा हामी कति सफल भयौँ त र त्यो सफल भएको हामीले यहाँ अलिकति प्रस्तुत पनि पायौँ। र सो प्रस्तुतमा मैले के देखेँ भने पहिलेको भन्दा अवस्था अलिकति सुधारिएको छ र प्रत्येक वडाले विकास निर्माणदेखि लिएर सेवा प्रवाहमा राम्रो प्रगति गरेको छ। यस्तै नै मिठा र निकै नै महत्त्वपूर्ण सुझावहरू आउने क्रम जारी छ। यहाँहरूले पनि केही सुझाव प्रस्तुत गर्नुहुन्छ भने म पुनः यहाँलाई यो समय हस्तान्तरण गर्न चाहन्छु। आउने जनताहरूलाई हामीले फोटोकपीदेखि लिएर नपुगेका सबै कुराहरू चाहिँ हामीले त्यहीबाट गर्ने गरेका छौँ। समृद्धिको आधारशिलामा नगरपालिकाले अबका आउने दिनहरूमा के सोच्न जरुरी छ भने त्यो विकट क्षेत्रको भौगोलिक परिस्थिति, त्यहाँको वातावरण, त्यहाँको शिक्षा, त्यहाँको स्वास्थ्य र त्यहाँको कृषि हरेक क्षेत्रको चाहिँ विकास र समृद्धि कसरी गर्न सकिन्छ। नगरपालिकाको अलि विकट क्षेत्र भएकोले त्यो कुरामाथि नगरपालिका राजनीतिक नेतृत्व, बौद्धिक वर्ग र सम्पूर्ण अभिचलती कुरामा ध्यान दिनुहुनेछ। वडापालिकाबाट प्रदान गरिने सेवा सुविधा भ्रष्टाचार मुक्त र चुस्त प्रशासन संयन्त्र बनाई सुशासन र समृद्ध वडापालिका बनाउनको लागि चुनौती भएको थियो। देश सङ्घीयताको पहिलो प्रतिनिधि भएकोले ऐन कानुन नभएको अवस्थामा कार्यालयका प्रशासनिक काम र जनहित सम्बन्ध सुचारुमा चुनौती भएको थियो र पञ्जीकरण प्रणाली र सामाजिक सुरक्षा कार्यक्रम थप प्रभावकारी बनाउन चुनौती भएको थियो। त्रिभुवन माध्यमिक विद्यालय कम्प्युटर व्यवस्थापन थियो। हामीले सुरुको वर्ष दोस्रो वर्ष गरेर हामी त्यहाँ कम्प्युटरबाट शिक्षण सिकाइराखेका छौँ। यसै गरी महादेव प्राइमरीमा कम्प्युटर व्यवस्थापन छ। हामीले आइसिटीबाट गरेर 26-27वटा कम्प्युटरबाट त्यहाँ पठन पाठन भइराखेको छ
दारिङपाटा खानेपानी योजना निर्माण गत साल निर्माण भयो। सिर्जना प्राथमिक विद्यालय घेराबार गत सुरुको वर्ष गरेका थियौँ। लैङ्कदेखि बाँसको सिँचाइ योजना निर्माण हामीले भइसकेको छ। हामीले यो सिँचाइ कार्यक्रमबाट थियो प्रदेश सरकारको अनुदानमा। त्रिवेणमावि घेराबार लगभग तेस्रो वर्षमा हामीले त्रिवेणमावि घेराबार गरिसकेका छौँ। दोबेखोल लघु जलविद्युत आयोजना मर्मत तला लाइन विस्तार थियो, हामीले लाइन विस्तार पनि भइराखेको छ र त्यति बेला मर्मत गरेर हामीले बिजुली सञ्चालनमा ल्याएका थियौँ। गत वर्षको हिमपात र खोलाले गर्दा त्यहाँ कुलो फालेर गर्दा अहिले सञ्चालन भइराखेका छैन र हामीले मर्मत पनि अहिले गरिराखेका छैनौँ। यसै गरी बाँसकोटदेखि घरङ्गोसम्मको रेक्टो बाटो निर्माण हामीले प्रधानमन्त्री रोजगार कार्यक्रमबाट गऱ्यौँ। बाँसकोटदेखि ताँत्रसम्म सडक निर्माण हामीले वडाको बजेटबाट गरेका थियौँ। अब नि म आफ्नो प्रस्तुतिका लागि नलगाड नगरपालिका वार्ड नम्बर 12 को वडा कार्यालयलाई अनुरोध गर्न चाहन्छु र सहजीकरणका लागि वडा अध्यक्षज्यू र प्रस्तुतिका लागि वडा सचिवज्यू र कार्यालय परिवारलाई म आफ्नो प्रस्तुतिका लागि अगाडि निम्त्याउँछु, अगाडि बोलाउँछु। पूर्वाधारतर्फ तल्लो बगर डाँडामाथि कृषि सडक निर्माण, अलगुट्टा पुलदेखि बाइकाँडा सडक निर्माण, तल्लो बगर आधारभूत स्वास्थ्य सेवा केन्द्रदेखि पुतलापानीसम्म सडक निर्माण, अलगुट्टादेखि अराखोलासम्म सडक निर्माण, अराखोला काभ्राघाट सिँचाइ निर्माण योजना पुरा भएको छैन, त्यो सञ्चालनमै छ एमसिसी एसपी र नगरपालिकाको सहलगानीमा। वडा कार्यालय भवन निर्माण पूर्वाधारतर्फको भयो। शिक्षातर्फ वीरेन्द्र हिमालय माध्यमिक विद्यालयको प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत प्रधानमन्त्री रोजगार कार्यक्रम, मुख्यमन्त्री रोजगार कार्यक्रम मार्फत 500 मिटर घेरबार निर्माण, प्रदेश सरकारबाट प्राप्त अनुदान 20 लाखबाट वीरेन्द्र हिमालय माध्यमिक विद्यालयको फिल्ड निर्माण योजना। वीरेन्द्र हिमालय माध्यमिक विद्यालयमा 2वटा भवन निर्माण भएका छन्। तीमध्ये प्रदेश सरकारबाट प्राप्त अनुदान 77 लाख को 8 कोठे भवन निर्माण र राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमबाट 2 कोठे भवन निर्माण। नगरपालिका शिक्षा शाखा मार्फत वीरेन्द्र हिमालय माध्यमिक विद्यालयमा सुविधायुक्त शौचालय निर्माण। वीरेन्द्र हिमालय माध्यमिक विद्यालयमा 2 कोठामा आइसिटी ल्याब सञ्चालन गरिएको। नेपाल सरकार र दूरसञ्चार कार्यालय मार्फत र नेपाल सरकार प्रविधि मैत्री कार्यक्रम मार्फत 32 लाखको कार्यक्रम मार्फत यो 2वटा कोठामा आइसिटी सञ्चालन गरिएको छ। सिभिल इन्जिनियरिङ कार्यक्रम अन्तर्गत 3 वर्षे प्राविधिक धारको पठन पाठन सुरुवात। 15 लाख बराबरको सिभिल सामग्री खरिद। वैकल्पिक ऊर्जा मार्फत 2 किलोवाटको सोलर जडान गरिएको छ। नेपाल राष्ट्रिय मावि अलगुट्टा भवन प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत पक्की भवनको 1 तला थप गरी 3 कोठा थप गरिएको छ। सचिवालयलाई व्यवस्थित गर्नका लागि खास गरी त्यहाँ मतलब एउटा नीतिगत निर्णयको अभाव हो कि अभावको कारण त्यो सचिवालय व्यवस्थित हुन नसकेको हो, वा त भनौँ न सुशासन कायम गर्नका लागि पनि त्यो केही नीतिगत निर्णयको अभावले भएको थियो कि, या त मानौँ त्यहाँको कुनै व्यवस्थापकीय पक्षकै हिसाबले हेर्दा त्यहाँ आर्थिक भनौँ न आर्थिक पक्ष त्यहाँ जोडिन सकेन कि नगरपालिकाबाट जति जानु पर्थ्यो नि त्यो व्यवस्थापन गर्नका लागि, होइन त्यो कुरा, वा त त्यहाँ जनशक्ति अभावले सचिवालय व्यवस्थित हुन नसकेको हो त त्यो कुरा अलि आउन सकेको भए अझै झन् राम्रो हुन्थ्यो। नलगाड नगरपालिका वडा नम्बर 5 को भू बनावट। नलगाड नगरपालिका वडा नम्बर 5 साबिक लाहा गाविसको वडा नम्बर 6, 7 र 8बाट बनेको छ। यस वडाको पूर्वमा नलगाड नगरपालिकाको वडा नम्बर 7 र बारेकोट गाउँपालिकाको वडा नम्बर 8
पश्चिममा नलघाट नगरपालिकाको वडा नम्बर 4 र 6, उत्तरमा बारेकोट गाउँपालिकाको वडा नम्बर 1 र 9, दक्षिणमा नलघाट नगरपालिकाको वडा नम्बर 2 को बिचमा अवस्थित रहेको छ। यस वडाको घर परिवार सङ्ख्या 465 छ भने जनसङ्ख्या 2747 रहेको छ। यो वडा 23 वर्ग किलोमिटरमा फैलिएको छ र यस वडामा 17वटा गाउँ टोल रहेका छन् भने कालीमाटी र सिर्के व्यापारिक केन्द्रको रूपमा रहेको छ। यस वडाको 2074 25 गते अगाडिको अवस्था। यस वडामा 2046 भन्दा अगाडि बनेका 5वटा खानेपानी जीर्ण अवस्थामा थिए। खानेपानी ट्याङ्कीबाट जमिन बाहिर पाइप राखी 5% घरधुरीले पानी प्रयोग गरिराखेका थिए। 1 मावि, 1 नेमावि र 5वटा प्रावि थिए र छन्। यी विद्यालयमा 4वटा फलक 2 कोठाका बाहेक अरू जनसरञ्जानबाट निर्माण गरिएका कक्षा कोठा अभुक भएका कच्ची भवन मात्र थिए। एक मात्र लहरे खोला जलविद्युत आयोजनाको काठका पोल ढली, तारको हिनामिना भएको र पावर हाउसका मेसिन जली विद्युत बन्द भएको थियो। गोरेटो घोरेटा बाटाहरू हिँड्न लायक थिएनन्। यस अघिका सरकारले पछाडि पारिएको यो वडा थियो र विभिन्न अभावबाट ग्रसित वडा थियो र यहाँ सङ्घ संस्था सहकारी समूह कुनै पनि थिएनन् र चेतनाको अभाव थियो। मोटर बाटो रुकुम पश्चिम चिसापानीमा थियो। आजको अवस्था 2074 साल जेठ 5 गतेदेखि जनताबाट जननिर्वाचित भई जनप्रतिनिधिको जिम्मेवारी कुशलतापूर्वक वहन गर्न अत्यन्त गाह्रो थियो, चुनौती थियो। सेवा प्रवाह गर्न मुकामको किटाङ थिएन। ऐन नियमावली कार्यविधि सत्ता सञ्चालनको अज्ञानताको अभाव थियो। एउटा सानो कोठा भाडामा लिएर सुशासन युक्त सेवा प्रवाह गर्न थालनी गरेका थियौँ। 5वटा गाविसका सचिव, प्राविधिक र लेखा सहायक 15 जना, अझ भनौँ 5 जना सचिवबाट 13वटा प्रशासनिक इकाइ, 1वटा प्रशासनिक केन्द्र सञ्चालन गरी सुशासनयुक्त सेवा प्रवाह गर्न चुनौती थियो नै। वडामा 1 जना लेखा सहायक नामक करार कर्मचारीसँग काम गर्दा पीडा असाध्यै पीडादायक थियो। जानी नजानी सिक्दै अगाडि बढ्दै सिक्दै यहाँसम्म आइपुग्दा हामी यस वडा समितिका परिवार अपेक्षाकृत सफल भएको अनुभूत गरेका छौँ। उहाँले दिएका कामहरू, उहाँले गरेका सम्पूर्ण कामहरूको समीक्षा यहाँहरूले पनि आफ्नो मानसपटलमा आफ्नो डायरीमा टिप्नु भएको छ। सोही बमोजिम यहाँहरूले टिप्पणी, केही समीक्षा, केही सुझावहरू यहाँले प्रस्तुत गर्नुहुनेछ, मैले यहाँलाई आग्रह गरेँ। र अब म पुनः अध्यक्षको आज्ञाले प्रस्तुतिको कार्यक्रमलाई नै अगाडि बढाउन चाहन्छु। प्रस्तुतिका लागि, आफ्नो प्रगति प्रतिवेदन प्रस्तुतिका लागि नलघाट नगरपालिका वडा नम्बर 10 को कार्यालय, वडा अध्यक्षज्यू, वडा सचिवज्यूहरूलाई म प्रस्तुतिका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र हामी सानो चिजबाट ठुलो बनाएका छौँ। सुरु हामी रोक्दा पिपल चौतारी बनाएका छौँ 60,000, पिपल चौतारी 1 धारो लगायत 1.5 लाख, त्यसै भलिबल खेलेदेखि ओग्ला खोलासम्म 2,40,000, लिफ्ट सिँचाइ 15 लाख, लिफ्ट सिँचाइ मोटरको लागि 10 लाख, रग्दा घोबा मर्मत रग्दा खापा निर्माण 14 लाख, रोली कालापानी चैतीबाट आउँदै जाने सडक 12 लाख, रोली नमुना बस्ती दरम गेट र शौचालय 6 लाख, रोली आरसिसी सिँचाइ प्रदेशबाट 20 लाख, रोली खापा 9 लाख, रावत गाउँ खापा निर्माण 18 लाख, खापा मर्मत 1,50,000, रावत गाउँ घोबा निर्माण 9 लाख, रावत गाउँदेखि घारगाउँसम्म 4 लाख, छरे खोलादेखि घोरेटो बाटो निर्माण घारगाउँ 3 लाख, गौरमुनि कोटेसल्ला कालापानी जोड्न पर्ने बाटो आवश्यक भयो भने 3 लाख,
ध्यारगाउँ खापा निर्माण 22 लाख, भल्छिरा घोबा मर्मत 3 लाख, रजिकदेखि तपौ माविसम्म खरेन्जी बाटो 5 लाख, मार्के खापा मर्मत 3 लाख, साइले साँगो हुँदै राधो कडाकालेसम्म पुग्ने सडक 20 लाख 16,000, चौठेजुरा भिर फट्न आवश्यक थियो 13 लाख, चौखा कालेसम्म सडक मर्मत 16 लाख 31,000, कालगरेदेखि रावत गाउँ ध्यारगाउँ सर्मी सडक 3 करोड, साउने खोला चिउरी सिँचाइ 4 लाख। हामी यो प्रगति निरन्तर प्रगति समीक्षाकै कार्यक्रममा छौँ। प्रगति सुन्ने कार्यक्रमलाई नै म निरन्तरता दिन चाहन्छु। हामी अब मात्र एउटा चाहिँ वडाको प्रस्तुति सुनेर खुल्ला छलफलको समयलाई यहाँलाई दिनेछौँ। यहाँले प्राप्त भएका सुझावहरू रिपोर्ट गर्नुहोला। हामीले आज चाहिँ जिल्लाको आदरणीय व्यक्तित्व, नागरिक, समाजको अगुवालाई पनि पाएका छौँ। मलाई लाग्छ हामीले केही धेरै सल्लाहहरू पाउनेछौँ। मैले अपेक्षा लिएको छु। अब पनि म प्रगति प्रस्तुतिका लागि वडा नम्बर 13 का एउटा कार्य टिम, एउटा आदरणीय दासज्यू र एउटा सरलाई म प्रस्तुतिका लागि अनुरोध गर्न चाहन्छु। जन्म दर्ता महिला 71, पुरुष 83 रहेको छ भने विवाह दर्ता जम्मा 10 रहेको छ। मृत्यु दर्ता महिला 6 जना, पुरुष 18 जना रहेको छ र बसाइसराई 1 जना गरेर जानुभएको छ। नागरिकता सिफारिस 9 जना महिला र 24 जना पुरुष रहेको छ। अन्य सिफारिसहरू 147,000 जम्माजम्मी गएको रहेछ। सम्बन्ध विच्छेद छैन, 0। र अघिल्लो वर्षमा उठाउनु पर्ने राजस्व 2,30,000 रहेको थियो भने हाम्रो वडाबाट 2,14,603 रुपियाँ उठाउन सफल भएको थियो। जम्माजम्मी 93.3% उठाउन सफल भएको थियो। त्यसै गरी यो भयो 77-78 को वार्षिक रिपोर्ट। त्यसै गरी अहिले 78-79 को अर्धवार्षिक रिपोर्ट म यहाँ प्रस्तुत गर्न गइरहेको छु। जन्म दर्ता जम्मा 24 महिला 28 पुरुष रहेको छ। विवाह दर्ता 11, मृत्यु दर्ता महिला 2, पुरुष 1 जना रहेको छ। बसाइसराई छैन, 0। नागरिकता सिफारिस नयाँ महिला 19 जना, पुरुष 19 जना। त्यसपछि प्रतिलिपि 6 जना महिला, 15 जना पुरुष रहेको छ। सम्बन्धी चाहिँ हाम्रो विवरण चाहिँ स्वास्थ्य संस्थाको स्वामित्वमा चाहिँ हाम्रो जग्गा लालकुर्चा रहेको जग्गा चाहिँ छ। हाम्रो चाहिँ 8 आना चाहिँ हामीले स्वास्थ्य संस्थाको नाममा चाहिँ लिइसकेका छौँ भने चाहिँ 3 आनाको चाहिँ लिन बाँकी छ। अनि अर्को भनेको जग्गा भए क्षेत्रफल, जग्गाको क्षेत्रफल चाहिँ हाम्रो चाहिँ 11 आना छ टोटल। स्वास्थ्य संस्थाको आफ्नै भवन छ। भवन स्वास्थ्य मन्त्रालयको मापदण्ड अनुसारको छ र भवनको कोठाहरूको चाहिँ प्राथमिकता छ। स्वास्थ्य संस्थाको प्रस्तुति केन्द्र छ। मापदण्ड अनुसारको चाहिँ प्रस्तुति केन्द्र भवन छ। प्रस्तुति केन्द्रमा क्लासिकल व्यवस्था छ। स्वास्थ्य संस्थामा नर्सिङ स्टाफको लागि चाहिँ आवास कोठा चाहिँ व्यवस्था छ। शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
कर्मसँग सबैजनाले सही तरुणमा प्रति माल्यार्पण गरिदिनु हार्दिक अनुरोध गर्दछु। ल फटाफट चाहिँ लाइनमा लागेर हैन आफ्नो बाट भएका कामहरूको प्रस्तुतिका लागि आयोजक शाखाका निमित्त शाखा प्रमुख वैद्य र प्रहरी सरलाई म अनुरोध गर्न चाहन्छु। हामीले सुरुमै यो नलगार नगरपालिकाको स्थापना अथवा यो चुनावबाट हामी विजय भएर आइसकेपछि सबै साथीहरू को हामी एउटा सभामा जानु थियो। त्यो सभामा जानुभन्दा पहिला हामीले यहाँको सबैले प्रयोग गर्ने काल्लाखे पानीलाई सफा गर्यौं। सबै जनप्रतिनिधि कर्मचारी सबै त्यहाँ उपस्थित भएर हामीले त्यो सरसफाई योजना पुरा गरी नगर सभामा उपस्थित भयौं। यो पहिलो नगर सभा थियो र त्यसमा हामी सबै जनप्रतिनिधिहरू एक किसिमले यो संघीय संरचना अनुसारको तीनवटा सरकारका आफ्नै कार्ययोजना र आफ्नै नीति र योजनाहरूलाई छलफल र सम्प्रेषण गरेर अगाडि बढ्ने प्रक्रियामा हामी यो नलगार नगरपालिकाका सम्पूर्ण जनप्रतिनिधि त्यति बेलाको कर्मचारीहरू सबै उपस्थित रह्यौं र हामीले लामो छलफल गर्यौं। एउटा बाटो कोरेर त्यसबाट अगाडि बढ्ने आशयका साथ हामीले भन्यौं समृद्ध र सफा नगर दिगो विकास र सुशासनको ल। हामी यो नगरमा आइसकेपछि हामी सबैले यसलाई समृद्ध कसरी बनाउन सक्छौं, यसलाई सफा कसरी बनाउन सक्छौं र यसलाई दिगो कसरी गर्न सक्छौं र त्यो गर्नलाई एउटा हुइम जारी गर्नुपर्छ, त्यो लहरको सिर्जना गर्नुपर्छ र त्यो अनुरूपको चाहिँ सबैमा हामी सबै चाहे जनप्रतिनिधि चाहे कर्मचारी सबैमा यो कुरालाई सम्प्रेषण गर्दै यो नलगारवासी जनसमुदाय बुद्धिजीवी विभिन्न राजनीतिक पार्टीका प्रतिनिधि सबै पार्टी समग्र नगरले यो समृद्ध कसरी बनाउने, सफा कसरी राख्ने र सुशासनयुक्त विकास कसरी गर्ने र त्यसलाई दिगो कसरी बनाउने मुख्य कुरा यो हुनुपर्छ भनेर हामीले सुरुवाती गर्यौं। आजसम्म आइपुग्दा 5 वर्षसम्म यही कुरामा टेकेर यसैलाई अवलम्बन गरेर हामी हिँड्दै गरिराखेका छौं। हामी त्यति बेला साना बच्चा जस्तै भर्खर जन्मिएका थियौं। हाम्रा विचार, हाम्रा बुझाइ
हाम्रा सोचाइ विविध थिए, आफ्नै सोच र आफ्नै विचारहरू थिए। हामी तीनवटा पार्टीबाट जनप्रतिनिधिहरू रहेका थियौँ। हामी सुरुका कर्मचारीहरूका पनि बुझाइ पुरानै हिजोकै बहुदलीय शासन प्रणाली अथवा पञ्चायती व्यवस्थाकै केही अवशेषहरू नरहेका होइनन्, यी सबै कुराहरू थिए। तर यो हुँदाहुँदै पनि हामी सबैले यो नगरलाई समृद्ध कसरी बनाउने, सफा कसरी बनाउने, सुशासनयुक्त कसरी गर्ने र विकासलाई तिगो कसरी बनाउने भन्ने सोचमा हामी अगाडि बढ्यौँ, रूपरेखा कोर्यौँ। यसो गर्दाखेरि हामी त्यति बेला सबै हाम्रा सोच र विचारहरू, हामीसँग सबै कुराहरूको कार्ययोजना फ्रेस त थिएन। हामी अँध्यारोमा ढुङ्गा हानेका जस्तै अथवा शून्यताबाट अगाडि बढ्ने र हामीसँग धेरै चुनौतीहरू थिए र तैपनि हामी अगाडि बढ्यौँ। ढलगाउँ नगरपालिकाले एउटा सरकारको रूपमा यहाँ दैनिक सेवा प्रवाह जुन ढङ्गबाट हामीले नगरपालिकाको कार्यालय, यहाँका विषयका शाखाहरू र सबै वडा कार्यालयबाट जुन ढङ्गबाट हामीले सेवा प्रवाह गरिरहेका छौँ, त्यहाँदेखि एउटा कर्तव्यपरायणता, त्यहाँदेखि एउटा इमान्दारिता, निष्ठा, कर्मचारी साथीको पनि जनप्रतिनिधिको पनि र कर्मचारीको टिमको लिड गर्ने प्रशासनकादेखि र जनप्रतिनिधिको लिड गर्ने र उहाँहरूलाई बारम्बार खसिरहेको हुनु भने यहीँका जनप्रतिनिधि जो जिल्लासम्म नै प्रमुख हुनुहुन्छ, यहाँका राजनीतिक दल हुनुहुन्छ, उहाँहरू सबैको सामूहिक आवश्यकताले गर्दाखेरि आज जाजरकोट जिल्लामा नै सेवा प्रवाहमा ढलगाउँ नगरपालिका अग्रणी स्थानमा छ र कर्णाली प्रदेशकै पनि अरू स्थानीय तहसँग हामी दाँजेर छलफल बहस हुने गर्छ। ढलगाउँ नगरपालिकाले कमाएको यो प्रतिष्ठा हामी सबैका लागि एउटा गौरवको विषय। धन्यवाद छ नागरिक समाजका अगुवा आदरणीय राजेन्द्र विक्रम शाहज्यूलाई। हामीलाई निकै नै महत्त्वपूर्ण धेरै सुझावहरू दिनुभएको छ, जसमध्ये लैङ्गिक समावेशीकरणमा बजेट कम भएको र कार्यक्रम कम भएको उहाँले महसुस गर्नुभएको छ र सोही बमोजिम हामीलाई निकै नै गहन सुझाव प्रस्तुत गर्नुभएको छ। यस अर्थमा यो सुझाव हामीले मनन गरेका छौँ, हाम्रो कार्यालय परिवारले मनन गरेका छौँ। मैले कार्यालय प्रमुख अनुमतिले यहाँहरूमा आह्वान गरेको छु र उहाँले एउटा नै सुझाव दिनुभएको छ, श्वेतपत्र अथवा चाहिँ प्रगति पुस्तिका भन्छ, त्यसलाई चाहिँ यहाँहरूले प्रकाशन गर्नुभयो भने राम्रो हुन्छ भन्नुभएको छ। प्रस्तुतिकरणहरू 13 वडाका प्रस्तुतिकरणहरू, विषयगत शाखाका प्रस्तुतिकरणहरू र त्यसको समष्टिगत रूपमा नगर कार्यालयको तर्फबाट प्रस्तुत गर्दा मलाई गहिरो अनुभूति के भएको छ भने हामी शून्यबाट सुरुवात गरेर हामी यहाँसम्म आइपुग्दा लाग्छ हामीले धेरै प्रगति गरेका छौँ। मैले सुनिरहेँ हामीले कुनै पनि पुरानो पूर्वाधारहरूलाई प्रयोग गरेका छैनौँ। हामी सबै कुरा नयाँ गरेर अगाडि बढिराखेका छौँ। हामी चौरमा अध्ययन गर्ने बालबालिकाहरू सुविधा सम्पन्न भवनमा पुर्याएका छौँ। हामीले विभिन्न सेवा दिनका लागि कहाँ धाउनुपर्ने अवस्थालाई परिवर्तन गरेका छौँ। सुविधा सम्पन्न वडा कार्यालयहरूबाट सेवा प्रवाह भइराखेको छ र अर्कोतिर स्वास्थ्य केन्द्रहरू कुन अवस्थामा थिए? हामीले 5 वर्ष पहिलेको दृष्टिबाट हेऱ्यौँ भने हाम्रा स्वास्थ्य केन्द्रहरू कहाँ थिए? भौतिक संरचनाको हिसाबले, प्रविधिको हिसाबले, दक्ष जनशक्तिको हिसाबले हामी कहाँ थियौँ? सेवा प्रवाहको हिसाबले हामी कहाँ थियौँ? हामी आज यो ठाउँमा आइपुगेका छौँ। हामीले सुविधा सम्पन्न भवनबाट सेवा प्रवाह गरेका छौँ। दक्ष जनशक्तिको यद्यपि होला त्यो पर्याप्त छैन र हामीले दक्ष जनशक्तिबाट हामीले सेवा प्रवाह गरेका छौँ। प्रारम्भिक रूपमा भए पनि हामीले त्यहाँ केही प्रविधिहरूबाट अहिले सुविधा दिइराखेका छौँ। हामी नयाँ बाटो यहाँ आइपुगेका छौँ। हामीले यो देशमा सबै खालका व्यवस्थाहरूको अनुभव गऱ्यौँ र प्रयोग पनि गऱ्यौँ र त्यो व्यवस्थाले यो देशलाई समृद्ध बनाउन सकेन र यो देशलाई दिगो विकास गर्न सकेन र यो देशमा सुशासनको लहर ल्याउन सकेन भनेर हामीले ती व्यवस्थाहरूलाई फालेर यो देशमा हामीले अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था ल्याएका छौँ र त्यही अनुरूप यो देशलाई समृद्ध बनाउनको लागि र यो देशमा समावेशी र समानुपातिक विकासको लागि
यो सङ्घीय लोकतान्त्रिक व्यवस्था कार्यान्वयनको लागि हामीले 3वटा तहको व्यवस्था गऱ्यौँ र सोही तह अनुसार अहिले हामी लगभग तेस्रो तहको रूपमा रहेको स्थानीय तहको 5औँ वर्षको रूपमा हामी आएका छौँ र यही 5औँ वर्षको अन्तिम अथवा 4औँ वर्ष आएर 5औँ वर्षको अन्तिमतिर आइपुग्दा यस हाम्रो नगरपालिका नलगाड नगरपालिकाले पनि आफ्नो स्लोगनमा समृद्ध नगर र सुशासनको लहर भन्ने एउटा ल्याएको थियो, नारा ल्याएको थियो र त्यो नारालाई कति सार्थक बनाउने कुराहरूमा त्यो नारा कति रूपमा पुरा भयो भन्ने कुरामा कति कस्तो भयो भन्ने कुरामा यो अझै समीक्षाका बैठकहरूमा अझै कति भयो भन्ने कुरा हामी बहस गरौँला। र अर्को कुरा के छ भने योभन्दा अगाडि हाम्रो यस नगरपालिकाका प्रमुखजीले पनि भन्नुभयो काम गर्दाखेरि गाह्रो हुन्छ, सबै हामी नयाँ छौँ, त्यो कुरा चाहिँ हाम्रो नगर प्रमुखले भनेको सही कुरा हो। म एउटा प्रतिपक्ष पार्टीको हिसाबले आरोप लाउनुभन्दा पनि हुनु पनि हो, किनभने यो व्यवस्था नै एउटा के थियो भने नयाँ चरणमा थियो। यसलाई कार्यान्वयन गर्नको लागि हामी सबै सिकारी थियौँ, तर आलोचना गरेर मात्र हुँदैन। यहाँ पनि अहिले भर्खर भएको छ, यस नगरपालिकाका प्रमुखजी लगायत प्रशासकीय अधिकारीले पनि सबै कुराको क्षेत्रको लागि आफ्नो विकासको खाकाको प्रस्तुत गर्नुभयो, ऐन कानुन भएको कुरा भन्नुभएको छ, विकास निर्माण भएको भन्नुभएको छ, शिक्षा स्वास्थ्य पर्यटनदेखि लिएर भौतिक पूर्वाधारको क्षेत्रमा पनि उहाँले निकै राम्रो फेरिस्त प्रस्तुत गर्नुभएको छ। भनेका थियौँ। त्यो लोकतान्त्रिक गणतन्त्र सङ्घीय राज्य प्रणालीको स्थापना भएको जो महान वीर शहीदहरूले बलिदानी गरेको दिन आज विशेष गरेर 16 गते शहीदहरूको बलिदानी दिवस संयुक्त यानि यहाँ सँगै पर्न गएछ। हामीले सम्मान गर्यौँ बिहान र यो उहाँहरूलाई एउटा अबिर र चाहिने रक्तरञ्जित अबिरले सम्मान गर्दै यो 5 वर्षको उपलब्धिमा पनि त्यसरी नै एउटा सम्मानार्थ हामीले बुझेका छौँ। यो रगतबाट सिंचित गरिएको सत्ता हो, यसको जगमा बसेर हामीले कसम खाएका थियौँ र यो नेपालमा
नेपाली जनता सधैँभरि उत्पीडित भइराख्नुपर्ने र सधैँभरि गरिबी र अभावमा गुजिराख्नुपर्ने, सधैँभरि भ्रष्टाचारका कुरा सुनिनुपर्ने, सधैँभरि यो गरे उ गरे भनेर चाहिँ सुनिराख्नुपर्ने यो अवस्थालाई हामीले परिवर्तन गर्नुपर्छ र यो अवस्थाबाट माथि उठ्नुपर्छ भनेर हामीले एउटा नयाँ सङ्कल्प गरेर समृद्ध र सफा नगर दिगो विकास र सुशासनको लहर यो साँच्चीकै बलिदानी गर्ने हाम्रा देशैभरिका करिब लखन थापादेखि लिएर यहाँसम्म आइपुग्ने हजारौँ हजार वीर वीराङ्गनाहरूको त्यो चाहिँ शपथ र त्यो बलिदानी र त्यो रगत र त्यो पसिनाको उपजमा आएको राज्य सत्तालाई हामीले एउटा सङ्कल्प गरेर अगाडि बढ्नुपर्छ भन्ने ध्येयका साथ हामी उभिएका थियौँ। उभिँदै गर्दा यहाँसम्म पुग्दा यो 5 वर्षसम्म हुनसक्छ हाम्रा विविध कारणले हाम्रा सोच र विचार नहुँदै पनि हाम्रा केही समस्याका बावजुद हाम्रो अपुग्ता हाम्रो समस्या रह्यो र रहन सक्छ। हामी पनि काहीँ तालिम प्राप्त गरेर आएका थिएनौँ। हामीले सिक्दै गऱ्यौँ, अगाडि बढ्दै गऱ्यौँ, बाटो कोर्दै गऱ्यौँ, अगाडि गाडी गुडाउँदै गऱ्यौँ। त्यसैले यो कोर्ने सवालमा कतै ढुङ्गा पर्न सक्छ, कतै माटो पर्न सक्छ, कतै कसैलाई असहज हुन सक्छ, कतै कसैलाई फाइदा हुन सक्छ। तर हाम्रो ध्येय त्यसो थिएन। हामी यो नलगा नगरपालिका कसरी समृद्ध बनाउने, यो नलगा नगरपालिकालाई एउटा व्यक्ति विशेषदेखि लिएर सबैको हृदयमा सफा कसरी हुने र समृद्ध कसरी र दिगो कसरी गर्ने, सुशासनयुक्त कसरी बनाउने भन्ने उद्देश्यका साथ लागेका थियौँ र त्यसैको उपलक्ष्यमा आज हामीले समीक्षा गऱ्यौँ। 753वटै स्थानीय तहहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको बलियो जग निर्माण गर्नको लागि हामी सबै देशकै वासीहरू, त्यसै गरी हाम्रो नलगाडको तर्फबाट नलगाड नगरवासीहरू, हामी सबै दलका सबै कार्यकर्ताहरू, सबै जनप्रतिनिधिहरू सक्रियता साथ यो जगलाई बलियो बनाउन, यो सङ्घीय राज्यतन्त्रको अथवा यो सङ्घीय राज्य व्यवस्थाको यो लोकतान्त्रिक गणतन्त्रको जगलाई बलियो बनाउनको लागि आफ्नो ठाउँबाट सुदृढ ढङ्गले मजबुत ढङ्गले हामी तत्पर हुन जरुरी छ। यहाँ विभिन्न हावाहरू विभिन्न बहानामा विभिन्न समयमा यहाँ प्रभाव भइरहेका छन्। बेलैमा हामी सचेत भयौँ भने फेरि हामीलाई दुर्घटना हुने, त्यस्तो अप्ठ्यारो हुने, फेरि देशले शास्ति भोग्नुपर्ने, यी कुराहरूमा हामी बेलैमा सचेत हुन र सक्रिय हुन आवश्यक छ। यो म यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु। अझका भोलिका दिनहरूमा पनि केही महिना हुने यो सरकार, नगर सरकार र आगामी बन्ने सरकारहरूले पनि जति सक्यो सबै राजनीतिक दलसँगको सहकार्य, अन्य समाजमा रहने सबै प्रकारका प्रबुद्ध मान्छेहरूको सहकार्य समन्वयमा जोड दिनैपर्छ। यो साझा कुरा हो, यो सबैको कुरा हो, यो कसैको एकल कुरा हुन सक्दैन। त्यसैले बढी सहकार्य गरौँ, बढी समन्वय गरौँ, त्यसले मात्रै हाम्रो सार्थक प्रतिफल यहाँ प्राप्त गर्ने कुरामा योगदान पुर्याउनेछ। म यो जिल्लाको समीक्षा हेर्दा यो सबै कुरा हेर्दाखेरि अब केही समन्वयात्मक ढङ्गले केही सहकार्य गरेर यो नगरपालिका अघि बढेको छ। मैले पहिले पनि यहाँ सबैलाई मैले हार्दिक आभार सहित धन्यवाद व्यक्त गरेको छु र अझै पनि फेरि पनि म यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यो कार्यक्रमले हामीले निर्धारित गरेका लक्ष्यहरू पुरा गरेको महसुस हामीलाई गराएको छ। सोही बमोजिम यहाँहरूलाई पनि केही महसुस भएको छ, हामीले महसुस गरेका छौँ। र म पनि यो कार्यक्रममा उपस्थित हुने तपाईँ सम्पूर्णमा कार्यालय परिवारको तर्फबाट र आयोजक परिवारको तर्फबाट धन्यवाद ज्ञापन सहित समापनका लागि म आजका कार्यक्रमका अध्यक्ष तथा नलगाड नगरपालिकाका निमित्त वर्ग प्रशासकीय अधिकृत आदरणीय सुरेन्द्र सिंह सरलाई अनुरोध गर्दै म यहाँको बिचबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार। र यो कार्यक्रम भव्य र अर्थपूर्ण तपाईँले सफल भएको कुरा मैले महसुस गरेको छु। हाम्रो
आदरणीय प्रमुख अतिथि त्यसै गरी विभिन्न सञ्चारकर्मी मित्रहरू र सम्पूर्णले जुन एउटा नलगार नगरपालिकाको हौसला र प्रगतिको लागि उहाँले जुन एउटा आफ्नो मन्तव्य दिनुभएको छ त्यसले नलगार नगरपालिकालाई पक्कै पनि आगामी दिनहरूमा विकास निर्माण सेवा प्रवाहदेखि लिएर हरेक क्षेत्रमा इट्टा थुनिन्छ भन्ने मैले विश्वास लिएको छु। तपाईँहरूको यस्तै रचनात्मक सल्लाह सुझाव र तपाईँहरूको यस्तै नलगार नगरपालिकालाई कसरी अगाडि बढाउने भन्ने किसिमका क्रियाशील र अर्थपूर्ण उपस्थितिले नै हामीलाई नलगार नगरपालिकालाई अझ अगाडि बढाउन प्रेरणा मिल्नेछ र म धेरै बोल्न चाहन्न र हामीले जुन निर्णय गरेर नलगार नगरपालिकाबाट साहित्य शिक्षा समाजसेवा लगायत पत्रकारिता क्षेत्र लगायत विविध क्षेत्रमा जुन व्यक्तिहरूले आफ्नो क्षेत्रबाट योगदान गर्नुभएको थियो उहाँहरूको सम्मानको खातिर हामीले उहाँलाई सम्मान गरेका छौँ र नलगार नगरपालिकाको स्थापनामा अवराध खत्रिने कर्मचारीहरू जुन स्थापना कर्मचारी हुनुहुन्छ उहाँलाई हामीले सम्मान गरेका छौँ। त्यसै गरी नलगार नगरपालिकामा विभिन्न सूचकाहरूको आधारमा वर्षभरि उत्कृष्ट काम गर्ने विविध क्षेत्रहरू हामीले क्षेत्र छुट्याएका थियौँ। जस्तो शाखा प्रमुख मध्येबाट एकजना, विविध क्षेत्र भनेर हामीले कृषि पशु र विभिन्न कार्यक्रमहरूको एउटा क्षेत्र राखेका थियौँ। स्वास्थ्य क्षेत्र, शिक्षा क्षेत्र, प्राविधिक क्षेत्र र सेन्डिबिन क्षेत्र लगायत विभिन्न क्षेत्रहरू हामीले राखेका थियौँ। ती क्षेत्रबाट आफ्नो क्षेत्रबाट उत्कृष्ट काम गर्ने कर्मचारीहरूलाई र नगर प्रमुख कृषक पुरस्कार प्राप्त गर्नुहुने सम्पूर्ण मानवहरूलाई म पुनः हार्दिक बधाई तथा धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा तपाईँहरू यस्तै उल्लेखनीय कामहरू गर्दै समग्र आफ्नो मात्र नभएर समग्र मुलुककै विकास हित र समृद्धिमा निरन्तर योगदान पुर्याउनुहुनेछ र मुलुकले तपाईँहरूको योगदानको कदर गर्छ भन्ने विश्वाससहित आफ्नो महत्त्वपूर्ण समय दिनुहुने आदरणीय प्रमुख विशेष अतिथि त्यसै गरी हाम्रा मञ्चमा आसीन अतिथिज्यूहरू र हाम्रो सञ्चारकर्मी मित्रहरू नलगार नगरपालिकाबाट 1 देखि 13 सम्म सम्पूर्ण जनप्रतिनिधिहरू कर्मचारी साथीहरू स्वास्थ्यकर्मी साथीहरू लगायत उपस्थित सम्पूर्णलाई यहाँहरूको दिन सुखद रहोस्, सफल रहोस् र यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै म यो कार्यक्रम समापन गरेको घोषणा गर्छु। हवस्, नमस्कार।